दर्शकको नमस्कार अनि स्वागत छ। एडु समाचारको नयाँ भिडियो श्रृंखलामा म तपाईलाई स्वागत गर्छु र सेकेन्डरी लेभलको लाइसेन्सको फर्म खुलेको जानकारी मैले तपाईलाई यहाँ भन्दा अगाडि पनि दिइसकेको छु र यदि तपाईलाई यसको बारेमा थाहा छैन कसरी फर्म भर्न सकिन्छ हैन भन्ने डिटेल इन्फर्मेसन चाहिएको छ भने भिडियोको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु अथवा आई बटन पनि चेक गर्न सक्नुहुनेछ। र आजको श्रृंखलामा म अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षा दिनका लागि कस्ता व्यक्तिले फर्म लगाउन सकिन्छ भनेर धेरै गुनासोहरु आइरहेको छ र कुन व्यक्तिहरूले कस्तो व्यक्तिहरूले फर्म लगाउन सक्नेछन् र यतिखेर तपाईलाई जानकारी छ या छैन लाइसेन्सको फर्ममा क्वेशन प्याटर्नहरु चेन्ज भएको छ। क्वेशन प्याटर्न नयाँ क्वेशन प्याटर्नमा 50 वटा अब्जेक्टिभ क्वेशन्सहरु मात्रै सोधिने भनेको छ। क्वेशनको बारेमा पनि हामी डिस्कस गर्नेछौं। त्यसले कति टाइम कसरी सल्भ गर्न सकिन्छ यस्ता विविध विषयमा आजको भिडियो श्रृंखलामा जानकारी गराउने छु म तपाईलाई। त्यसैले भिडियोलाई डिटेलमा अलिकति गहन तरिकाले प्यासेन्स भएर भिडियोलाई हेर्नु होला, किन भन्दा इन्फर्मेसन कतै ल्याग भयो भने तपाईले फेरि भोलि हैन सानो मिस्टेकले भोलि तपाईको एक्जाम बिग्रिन सक्छ हैन। यो जानकारी म तपाईलाई गराउँछु। त्यसैले भिडियोलाई यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ र यस्तै भिडियोहरु यस्तै अपडेटहरु हामी प्रत्येक दिन जस्तो लिएर उपस्थित हुनेछौं। एजुकेशनल बेसमा रहेर हामी तपाईलाई न्यूजहरु प्रोवाइड गर्ने गर्दछौं। You are watching Edusamachar, the way of knowledge. Don't forget to subscribe this channel. र सर्वप्रथम तपाईलाई के जानकारी गराउँछु म भन्दाखेरि लाइसेन्स परीक्षाको यो कोर्स परिवर्तन भएको छ। शिक्षा सेवा आयोगले माध्यमिक तह र निम्न माध्यमिक तहको अनुमति पत्र लाइसेन्सको परीक्षाको ढाँचा र पाठ्यक्रम दुवै परिवर्तन गरेको थियो। यो भन्दा अगाडि यहाँ नोटिस मैले तपाईलाई देखाइरहेको छु। यो 2078 12 महिना 2 गते भएको निर्णय हो र यसले निम्न माध्यमिक तह खुल्दै छ। अब खुल्ने छ चाँडै नै भने माध्यमिक तहको यसरी दुईवटा लेभलको यो परीक्षा भनौं न लाइसेन्सको परीक्षाको पाठ्यक्रम र परीक्षाको ढाँचा पनि परिवर्तन गरेको छ। तपाईलाई थाहा नै छ यहाँ भन्दा अगाडि के थियो भन्दाखेरि चाहिँ लाइसेन्सको परीक्षामा 100 पूर्णांकको फुल मार्क्स सोधिने गर्थ्यो, 100 पूर्णांकको एक्जाम हुने गर्थ्यो। त्यसमा वस्तुगत र अब्जेक्टिभ र सब्जेक्टिभ दुईटा टाइप्सको क्वेशन्सहरु आउँथ्यो। अब्जेक्टिभ क्वेशन 40 मार्क्सको आउँथ्यो भने सब्जेक्टिभ क्वेशन 40 मार्क्सको आउँथ्यो भने अब्जेक्टिभ क्वेशन्स चाहिँ 60 मार्क्सको सोधिन्थ्यो र खस्किँदै गएको शिक्षाको गुणस्तरलाई सुधार्नु पर्छ भन्दै आयोगले वस्तुगत प्रश्नहरु मात्रै निकालेको छ। अब यसले शिक्षाको गुणस्तर सुधार्छ अथवा बिगार्छ त्यो त भोलिका दिनमा हेरौँला, थाहा पाउँला। तर आयोगको यो निर्णय चाहिँ भर्खरै मात्रामा भएको निर्णय हो। अब आउनुस् म तपाईलाई अर्को जानकारी गराउँछु कस्ता व्यक्तिले फर्म लगाउन सक्ने छन् त हैन। यो डिटेल इन्फर्मेसन म तपाईलाई यहाँ गराउँछु। यहाँ के छ भन्नुहुन्छ भने यो टीएससी को वेबसाइटमा गएर पनि यो डिटेल इन्फर्मेसन तपाईले हेर्न सक्नुहुनेछ। यहाँ विज्ञापन खुलाएको छ। यो विज्ञापन यहाँ जानु होला। यसरी माध्यमिक तहको अनुमति पत्रको विज्ञापन मैले यो डिटेल इन्फर्मेसन अघिल्लो भिडियो श्रृंखलामा मैले अरु धेरै ठाउँमा नगइकन कस्ता व्यक्तिहरूले फर्म लगाउन सक्ने छन् भन्ने कुराको जानकारी म तपाईलाई गराउँछु। यहाँ यसलाई थोरै रोल गर्नुभयो भने स्क्रोल डाउन गर्नुभयो भने यहाँ के भनिन्छ न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक हुनुपर्नेछ र शिक्षा सेवा आयोगको नियमावली संशोधन सहित त्यसमा अयोग्य ठहरिएको हुनु हुँदैन। मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्र संकायबाट स्नातक तह उत्तीर्ण गरेको अथवा अन्य कुनै संकायबाट स्नातक तह उत्तीर्ण गरेको व्यक्ति भनेको ब्याचलर तपाई पास भएको हुनु पर्यो माध्यमिक तहको फर्म लगाउनका लागि र शिक्षा विषयमा कम्तिमा 10 महिना तपाई शिक्षा नै लिनु भएको छ भने 10 महिनाको ट्रेनिङ लिनु पर्दैन। यदि शिक्षा संकाय लिनु भएको छैन अन्य सब्जेक्ट पढ्नु भएको छ भने त्यसको लागि 10 महिनाको तालिम पूरा गरेको भनेर पनि भनेको छ। तर यहाँ यो
विज्ञान गणित अंग्रेजी लेखा कम्प्युटर हैन त्यसपछि आएर कम्प्युटर इन्जिनियरिङ सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ पशुपालन बाली विज्ञान यस्ता विषयहरुमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हकमा भने तालिम अप्राप्त अथवा तालिम नभए पनि के अरे विज्ञापनको लागि फर्म भर्न पाइने छ भनेको छ तर तपाई चाहिँ ब्याचलर पास हुनुपर्ने छ है यो जानकारी म तपाईलाई गराएको छु तपाईसँग कुनै त्यस्तो डाउट छ भने पनि यो डाउटलाई क्लियर गर्नु होला यो जानकारी म तपाईलाई गराउँछु अब तपाईलाई लाग्न सक्छ कस्ता क्वेशन सोध्छ त सर भन्ने कुराहरु हुन सक्छ हैन क्वेशन कस्ता सोध्छन् अब अब्जेक्टिभ क्वेशन मात्रै सोध्ने भनेको छ यो कुराको बारेमा पनि म तपाईलाई जानकारी गराउँछु है त अनि लेखाको बारेमा पनि एउटा नोटिस आएको थियो तपाई जस्तै हैन लेखामा तपाई बीबीएस र बीबीए दुईटै पढेकोले पनि लेखामा फर्म भर्न सक्नेछन् भनेर जानकारी गराएको छ अब जाउँ नयाँ पाठ्यक्रममा 50 वटा वस्तुगत क्वेशन्सहरु सोधिनेछ र एउटा प्रश्नको 2 अंक तोकिनेछ है त अब यसमा यो मैले तपाईलाई देखाएकोमा यसमा के छ भन्नुहुन्छ भने यहाँ विभिन्न टपिकमा क्वेशन सोधिरहेको छ मैले थोरै यसलाई जुम गर्छु मैले यो विशिष्टीकरण स्पेसिफिकेसन ग्रिड जुन लाइसेन्सको स्पेसिफिकेसन ग्रिड को बारेमा मैले डिस्कस गर्न गइरहेको छु तपाईलाई स्क्रिनमा देखाएको यो ग्रिड नै नयाँ विशिष्टीकरण तालिका हो यसमा रहेर क्वेशन सोधिने छ तपाई प्रिपेयर गर्दाखेरि पनि यही अनुसार तयारी गर्नु होला यहाँ खण्ड क र खण्ड ख गरेर दुई वटा क्षेत्रमा डिवाइड गरेको छ खण्ड क मा छ सामान्य शिक्षासँग सम्बन्धित रहेको छ यसमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली शिक्षाको नवीनतम चिन्तन सिकाइ बाल मनोविज्ञान विद्यालय समुदाय सम्बन्धी स्थानीय शैक्षिक योजना शिक्षाको पेशागत र दक्षताको विकास गुणस्तरीय शिक्षा बाट तपाईको पहिलो दुईवटाबाट दुईवटा प्रश्न ज्ञान तथा बोध तहको यो लेभल फर्स्ट लेभल सेकेन्ड र लेभल थर्ड में 3 टाइपका क्वेशन्सहरु तपाईलाई सोधिने छ ज्ञान तथा बोध अनि सिपको प्रयोग र उच्चतम दक्षताको तह यसरी क्वेशन्सहरु सोधिने छ र एउटा क्वेशनको 2 अंक प्रदान गरिने छ यहाँबाट 20 वटा क्वेशन्सहरु यताबाट सोधिने छ भने खण्ड ख मा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ यसमा शैक्षिक सुशासन र नेतृत्व कक्षा कोठाको व्यवस्थापन र शैक्षिक योजना पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली यस्ता विभिन्न किसिमका सूचना तथा संचार सामान्य बौद्धिक परीक्षण हैन जुन हामी आईक्यू पनि भन्छौं यसरी विभिन्न क्वेशन्सहरु राखिएको छ लेभल फर्स्ट मा ज्ञान तथा बोधसँग सम्बन्धित 20 वटा क्वेशन सोधिने छ भने लेभल सेकेन्ड का 15 वटा क्वेशन सोधिने छ र हाई एबिलिटी का 15 वटा क्वेशन गरेर टोटल 50 वटा क्वेशन यहाँ सोधिने छ यहाँ तल केही कन्क्लुजन राखेको छ कन्क्लुजन पनि हामी डिस्कस गरौं परीक्षा प्रणाली वस्तुगत हुनेछ भनेको पुरै अब्जेक्टिभ क्वेशन्स हुनेछन् वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अंकका दरले 50 वटा प्रश्न सोधिने छ र वस्तुगत प्रश्न तयार गर्दा लेभल फर्स्ट मा 40% लेभल सेकेन्ड मा 30% र हाई एबिलिटी का 30% हुनेछन् क्वेशन र यस परीक्षाका लागि 1 घण्टाको समय छुट्याइने छ वस्तुगत वैकल्पिक मल्टिपल चोइस को सही उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 2 अंक प्रदान गरिने छ र पाठ्यक्रममा परेको ऐन नियम कानून नीति र कार्यक्रमहरु परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भई हटाए अथवा थप गरेमा त्यसलाई पाठ्यक्रममा समावेश गरिने छैन भनेको तपाईको एक्जाम आउनु भन्दा एक्जामको डेट फिक्स हुनु भन्दा 3 महिना अगाडिका मात्रै नयाँ अपडेटहरु मात्रै यहाँ सोधिने छ र यसमा मार्क्स क्यान्सुलेसन अथवा रिड्युसिङ को कुनै पनि कुराहरु भनेको छैन मेबी नोटिसमा छ होला र यो पाठ्यक्रम 2078 चैतको 2 गतेबाट लागू हुनेछ भनेको छ यहाँ मार्क्स घटाउने बारेमा कुनै पनि जानकारी गराएको छैन परीक्षाको बारेमा यहाँ कुनै पनि जानकारी गराएको छैन यदि त्यस्तो रहेछ भने म तपाईलाई अर्को भिडियो
श्रृंखलामा जानकारी गराउने छु किन भन्दाखेरि चाहिँ अब्जेक्टिभ क्वेशनमा यदि बिग्रियो भने क्वेशन्सहरु बिग्रियो भने त्यसको मार्क्स रिड्युस हुने सिस्टम हुन्छ लोक सेवामा भने यसमा चाहिँ यो यहाँ मैले देखिन यदि त्यस्तो रहेछ भने तपाई कमेन्ट पनि गर्न सक्नुहुनेछ यदि कसैलाई थाहा छ भने यदि छैन भने पनि म के रहेछ अर्को र अहिले यति जानकारी होस् कि तपाईको मार्क्स चाहिँ रिड्युस नहुने भयो भने यसमा के हुन्छ भन्दाखेरि सम्पूर्ण क्वेशन्सहरु तपाईलाई डाउट लागे भनौं न यो हो कि जस्तो क्वेशन्सहरुको आन्सर पनि नछोडिकन राइट अथवा टिक लाउन सक्नुहुन्छ यो जानकारी म तपाईलाई गरे हस् त यो रह्यो टोटल इन्फर्मेशन्स लाइसेन्सको बारेमा नयाँ पाठ्यक्रममा आधारित रहेर लाइसेन्सको क्वेशन्सहरु प्याटर्न पनि चेन्ज गरेको छ यो जानकारी मैले गराए तपाईले फर्म भर्नु भएको छैन भने पनि माध्यमिक तहको यही वैशाख 29 गते सम्म सिंगल दस्तुर र जेठको 5 गते सम्म दोब्बर दस्तुर लगाएर फर्म भर्न सकिन्छ भनेर जानकारी गराएको छ शिक्षा शाखाले हैन यो जानकारी म तपाईलाई गराउँछु कुनै त्यस्तो जिज्ञासाहरु छ भने हामीलाई कमेन्ट थ्रु राख्न सक्नुहुनेछ यस्तै नयाँ र अपडेटेड जानकारीका लागि मेरो च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ हवस् त अर्को भिडियो श्रृंखलामा थप जानकारी सहित हामी उपस्थित हुनेछौं त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार